सरकार र चन समूह बीच को सहमति को अर्थ र भविष्य में होना सकने सहकार्य को संभावना के देखिन्छ भनेर हामीले पूर्व माओवादी नेता सीपी गजुरेललाई सोधेका छौं। रेडिमेड जस्तै किसिमले चाहिँ यो सहमति हुन गयो किनभने हिजोबाट सुरु भएको आजै सहमति हुने भन्ने कुरा त अब यति लामो समयसम्म चाहिँ जुन संघर्ष एकअर्कोलाई चाहिँ अस्वीकार गरेको शक्तिहरूको बीचमा चाहिँ यति अलिकति नाटकीय ढङ्गले नै भयो तर त्यो एउटा प्रक्रियाको कुरा भयो। अहिले अघि नै मैले भनिहालेँ यो ओलीजीले यति हतार गर्नुको पछाडि चाहिँ अब चाहिँ प्रचण्ड माधव समूहसँग उहाँले टक्कर गर्नलाई गाह्रो भइरहेको छ। अदालतले पनि उहाँलाई मुद्दा हराइदियो। अब अहिले चर्चा के छ भनेदेखि अब दबाब चाहिँ निर्वाचन आयोगलाई नै परिरहेको छ। निर्वाचन आयोगले पनि उहाँलाई मुद्दा हराइदियो भनेदेखि उहाँको ठुलो सङ्कटबाट गुज्रिने अवस्था छ, ठुलो सङ्कटमा फस्छ, अस्तित्वको सङ्कटको कुरा पनि आयो। त्यस कारण चाहिँ त्यसमा अलिकति राहत मिल्छ कि त्यसलाई अलिक सहयोग पुग्छ कि उहाँ आफ्नो शक्ति सञ्चय गर्नको निम्ति भन्ने उद्देश्य पनि त्यहाँ ओलीजीको रहेको देखिन्छ। अब विप्लवजीहरूको पनि के थियो त भने अब यो प्रतिबन्ध हटिदिए हुन्थ्यो भन्ने थियो, उहाँहरूको पनि हटिदिए हुन्थ्यो भन्ने बेलामा चाहिँ यो मौकामा चाहिँ अब ठिकै छ अब सरकारकोसँग वार्ता गर्ने हो क्यारे सरकारले हटाइदिन्छ भने हामीले यो ठिकै हुन्छ भन्ने उहाँले पनि सोचे जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो अलि छिटो गतिमा नै यो वार्ता चाहिँ हस्ताक्षर गर्नेसम्ममा चाहिँ पुगेको देखिन्छ। यतिखेरै यो सहमति हुनुको पछाडि चाहिँ धेरैले एउटा अनुमान के गरेका छन् भने ओलीजीलाई अहिले अन्य शक्तिहरूको समर्थनको जरुरत छ किनभने त्यो पार्टीमा पनि उहाँ एक्लिनु भएको छ। खास गरेर यो संसदको विघटनको घटनापछि र त्यसपछि सर्वोच्चले चाहिँ त्यसलाई पुनर्स्थापित गरिदिएपछि पनि उहाँले जो राजीनामा दिनु भएन र त्यसपछि चाहिँ उहाँ अरू एक्सर्साइजहरू गरिराख्नु भएको छ त्यसले गर्दाखेरि उहाँको लोकप्रियता स्वात्तै घटेको छ र उहाँलाई चाहिँ अन्य पार्टी अन्य सङ्गठनहरूको सहयोगको जुटाउने कोसिस उहाँ गरिरहनु भएको छ। आफूले चाहिँ अलिकति शक्ति आर्जन गर्नको निम्ति शक्ति सञ्चय गर्नको निम्ति उहाँले त्यो कोसिस गरिरहनु भएको छ अनि त्यही सन्दर्भमा चाहिँ यो विप्लवजीहरूसँग चाहिँ उहाँले छिटो छिटो यो वार्ता गरेर त्यसलाई टुङ्ग्याएर त्यसको श्रेय आफूले लिने कोसिसबाट पनि यो भएको हो भन्ने पनि धेरै चर्चा छ। त्यसमा पनि आंशिक रूपमा सत्यता नै छ जस्तो लाग्छ। यति चाँडै चाहिँ विप्लवजी चाहिँ ओलीजीको पार्टीमा जानुहुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास गर्न म सक्दिनँ अहिले यति चाँडै किनभने उहाँहरूको बिचको चाहिँ धेरै ठुल्ठुला अन्तरहरू छन् र त्यो त कित्तै बदलिएको जस्तै हुन्छ। त्यो त्यस हुनाले यतिखेरै चाहिँ विप्लवजी त्यहाँ गइहाल्नु होला भन्ने चाहिँ लाग्दैन तर उहाँहरूको बिचमा चाहिँ एउटा तुरुन्तै सहमति हुने वातावरण बनेको अवस्थामा चाहिँ उहाँहरूको बिचमा चाहिँ अलिकति नजदिकीपन त देखियो त्यहाँ त्यो चाहिँ त देखिएकै हो तर त्यो चाहिँ के भनेदेखि यो वार्ताको कुराको लागि प्रतिबन्ध हटाउने कुराको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो सरकारसँग गरेको भएको हुनाले त्यतिमै त्यति ठुलो शङ्का गरिहाल्नुपर्छ जस्तो पनि मलाई लागेको छ।